नेपालको राजनीति अब त कस्तो भयो भने तिनजना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो, कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो। आइतबार फलानले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्थ्यो। अब अहिले तपाईँ जति भन्नुहोस् तपाईँहरू सबैको मनमा के छ कि कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्वलाई झुकाइरहेको होला, अस्ति भोट किन हाल्यो होला, भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन। अघि स्पेकुलेसनको जुन कुरा दाइले भन्नुभयो, तर यो कुनै म पार्टीको नेपाली कङ्ग्रेसको एउटा पदाधिकारी छु, म पार्टीको कुरा गरिरहेको छु, यहाँ प्रदीप दाई हुनुहुन्छ, तिनजना भूतपूर्व प्रधानमन्त्रीहरू त्यो एउटा अखडाभित्र कसले कसलाई छक्काउने, कसले कसलाई ढाल्ने, तिन त पूर्व प्रधानमन्त्रीको क्लब जस्तो। अनि मैले अस्ति निर्वाचन बेला भनेको थिएँ, मलाई निर्वाचित गराएर पठाउनु भयो भने कम्तीमा तिनवटा प्रधानमन्त्रीहरूको खेलको बिचमा तिन चार दिन भए पनि, सकुला नसकुला मेरो ठाउँमा छ, तर म तिनवटा पूर्व प्रधानमन्त्रीहरूको बिचमा भएको खेल झेल यो कुराहरूभन्दा फरक प्रसङ्गमा दुई चार दिन भए पनि म डोराउने प्रयास गर्छु। तपाईँले याद गर्नुभयो भने मङ्सिर चार गते यहाँसम्म आइपुग्दै गर्दा त्यही दुई दिन तिन होला जतिखेर नेपाली कङ्ग्रेस संसद दलको चुनाव भयो, त्यो बेलामा होला दुई तिन दिन अरू विषयमा कुराकानी भएको होला, त्योभन्दा बाहिर मङ्सिर चार गते यहाँसम्म आइपुग्दै गर्दा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नुभयो भन्ने बाहेक हामीले पढेको सुनेको बजाएको समाचार सुनाइपुग्यो।